हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो दैनिक कार्यक्रम हो। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न चेतनामूलक सामग्रीहरू बढी रूपमा प्रस्तुत गर्ने गर्छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गरेको यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट यहाँहरूले दैनिक रूपमा फरक समयमा हेर्दै आउनुभएको छ। कार्यक्रमको सामग्रीहरू स्वास्थ्यसँग सम्बन्धित हुनेछन्, नामबाटै पनि यो थाहा हुन्छ। विशेष गरी जानकारीमूलक सामग्रीहरू हामी यहाँ प्रस्तुत गर्छौँ। त्यसको लागि विज्ञहरूसँग कुराकानी गर्छौँ। धेरै जसो स्वास्थ्यको क्षेत्रमा भइरहेका नयाँ प्रयोगहरू, प्रयासहरू अनि बनिरहेका नीतिहरूको बारेमा पनि केही चर्चा गर्ने गर्छौँ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आधारभूत कुराहरू के चाहिन्छन् भनेर खोज्दा स्वास्थ्य पनि अग्रणी स्तरमा आउँछ। त्यसै कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई प्राथमिकताका साथ यहाँ प्रस्तुत गर्ने गरेका हौँ, किनभने अबको हाम्रो बाटो समृद्धिको अनि विकासको। त्यसका लागि हरेक नेपाली नागरिक स्वस्थ हुनुपर्छ भन्ने हामी सबैको साझा बुझाइरहेको छ। आज पनि हामीसँग कार्यक्रममा केही महत्त्वपूर्ण जानकारीमूलक सामग्री रहेका छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, प्रसङ्ग एकैछिन कोरोना भाइरसको। स्वास्थ्य भन्ने बित्तिकै कोरोना यतिखेर अग्रणी स्थानमा आइ नै हाल्छ, किनभने कोरोना भाइरसको महामारी सिङ्गो संसारमा फैलिरहेको छ। नेपालमा पनि कोरोना भाइरसको परीक्षण 18,50,000 व्यक्तिको गरिसकिएको छ। त्यसमध्ये धेरैजना व्यक्तिहरू सङ्क्रमण मुक्त पनि भइसकेका छन्। निको हुने दर नेपालमा राम्रो छ, यो खुसीको कुरा हो। र समुदाय स्तरमा कोरोना फैलिएको छ कि छैन भनेर पत्ता लगाउन एन्टिजेन प्रविधिबाट अब कोरोना परीक्षण गर्ने भनेर तयारी गरिएको छ। के हो यो एन्टिजेन प्रविधि, यसले के गर्छ, हामी यो विषयमा एउटा विशेष सामग्री आज प्रस्तुत गर्छौँ। त्यसैगरी हामीले आज प्रस्तुत गर्ने अर्को विषय हो मुटु। मानव अङ्गमध्येको अत्यन्तै संवेदनशील अङ्ग मुटु। मुटु रोग लाग्न नदिन के कुरामा ध्यान पुर्याउने, मुटु रोग लागेको छ भने हामीले कसरी सतर्क हुने, यतिखेरको यो समयमा सङ्क्रमणबाट बच्न मुटु रोगीले के गर्ने, यस्ता महत्त्वपूर्ण विषयमा आज हामीले अर्को सामग्री आज तयार पारेका छौँ। एकजना मुटु रोग विशेषज्ञसँग हामी संवाद गर्नेछौँ, अर्थात् आजको स्वास्थ्य संवादमा हामी यो प्रसङ्ग उठाउनेछौँ। दर्शकवृन्द, कार्यक्रममा हामी छोटा सामाजिक सन्देशहरू पनि प्रसारण गर्ने गर्छौँ, जुन दैनिक जीवनमा आइपर्न सक्ने विभिन्न समस्याका समाधानका उपाय हुन सक्छन्। ती पनि आज हामीसँग रहनेछन्। त्यसैगरी हामीले पछिल्लो समयमा हाम्रो जीवनशैली अब कस्तो हुनुपर्छ, अहिलेको समयमा हामीले कस्तो जीवनशैली अपनाउनु पर्छ अनि निरोगी हुन सक्छौँ, स्वस्थ हुन सक्छौँ, कोरोना भाइरस मुक्त हुन सक्छौँ भनेर पनि प्रसङ्गहरू उठाउने गरेका छौँ। त्यसै क्रमलाई आज पनि जोड्नेछौँ। एकजना विशेषज्ञको सुझाव, हाम्रो दैनिकी कस्तो हुनुपर्छ भनेर उहाँले दिएको सल्लाह आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसरी आज हामीसँग विविध खालका फरक सामग्री रहेका छन्, ती सबै स्वास्थ्यसँग सम्बन्धित हुनेछन्। सुरुमा भने एन्टिजेन प्रविधिको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट। सरकारले पुस महिनाभित्र 3 लाख मानिसको एन्टिजेन विधि मार्फत कोरोना परीक्षण गर्ने भएको छ। समुदाय स्तरमा सङ्क्रमण फैलिएको छ वा छैन भनेर पत्ता लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एन्टिजेन परीक्षण गर्ने भएको हो। आइतबारदेखि देशभर एन्टिजेन परीक्षण सुरु गरिनेछ। 200 भन्दा बढी सक्रिय सङ्क्रमित भएका ठाउँमा एन्टिजेन विधि मार्फत कोरोना परीक्षण हुनेछ। 200 भन्दा बढी सक्रिय सङ्क्रमित, हटस्पट, ठुला सहर, घना बस्ती र सङ्क्रमणको शङ्कास्पद व्यक्तिमा परीक्षण गरिने मन्त्रालयले जनाएको छ।
यसअघि इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले समुदाय स्तरमा संक्रमण फैलिएको अवस्था पत्ता लगाउन सेरो सर्वेलेन्स गरेको थियो, जसमा 13.9% मात्र समुदायका मानिसलाई संक्रमण देखिएको थियो। ठूलो संख्यामा गरिने एन्टिजेन परीक्षणबाट 15 मिनटमा नै संक्रमण भए नभएको पत्ता लाग्नेछ। एन्टिजेन परीक्षणको लागि प्रयोगशालाको आवश्यकता पर्दैन। यस विधिबाट परीक्षण गर्दा स्वाबलाई परीक्षण किटमा राखेर केही क्षणमै नतिजा थाहा पाउन सकिन्छ। अहिलेसम्म PCR विधिबाट 18,50,000 भन्दा धेरैको कोभिड-19 परीक्षण गरिएको छ। अहिले सरकारी 45 र निजी 35 प्रयोगशालाबाट दैनिक करिब 7,000 का दरले PCR परीक्षण भइरहेको छ। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म एक पेडियाट्रिक इम्युनोलोजिस्ट हुँ। स्वस्थ जीवनशैलीको लागि चर्चा गर्दै गर्दा हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि केही कडीहरू हामीले अपनाउन जरुरी देखिन्छ। अहिले संसारमा संक्रामक रोगहरू सँगसँगै नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिजहरूको पनि महामारी देखिएको कुरा सर्वविदितै छ। जस्तो मोटोपना, मुटुका रोगहरू, बातजन्य रोगहरू, यस्ता थुप्रै प्रकारका सिस्टेमिक प्रणालीगत रोगहरू हाम्रो गलत जीवनशैलीको कारणले गर्दा बढिरहेको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार शारीरिक, मानसिक र सामाजिक रूपमा तीनै प्रकारले स्वस्थ भइयो भने मात्रै हामी आफू स्वस्थ रहन सकिने कुरा सर्वविदितै छ। यदि हामीले आफूलाई स्वस्थ राख्न चाहन्छौँ भने यी तीनटै प्रकारले, मानसिक, शारीरिक र सामाजिक प्रकारले हामीलाई स्वस्थ राख्न जरुरी हुन्छ। सबभन्दा पहिला शारीरिक कुराको चर्चा गरौँ। शारीरिक स्वस्थताको लागि सबभन्दा पहिला सन्तुलित आहारको, व्यायामको र पर्याप्त निद्राको जरुरत पर्छ। र यसमा सन्तुलित आहारका जुन कम्पोनेन्टहरू छन् तिनीहरू पूर्ण हुन जरुरी छ। त्यस पछाडि सन्तुलित व्यायामको जरुरत पर्छ। सन्तुलित व्यायामको अर्थ यो हुन्छ कि जुन व्यक्ति उसलाई पहिला भइसकेका बिमारीहरूलाई असर नपर्ने गरी र उसको शरीरलाई, बाँकी टिस्युहरूलाई र त्यो रोगलाई पनि सन्चो बनाउने गरी के व्यायामहरू गर्न सकिन्छ, कुन प्रकारका व्यायामहरू गर्न सकिन्छ, त्यो व्यायाम गर्न सकिने भयो। यो शारीरिक व्यायामको पाटो हो। अर्को, हाम्रो शरीरलाई स्वस्थ जीवनशैलीको लागि नहुने भनेको निद्रा हो। र योभन्दा बाहिर स्ट्रेसफुल लाइफले हाम्रो शरीरलाई थुप्रै प्रकारका बिमारीहरू जन्माउने गर्छ। त्यसकारण हाम्रो शरीरलाई स्ट्रेस भनेको चिन्तामुक्त गराउनको लागि हामी थुप्रै प्रकारका हामीले ध्यान गर्न सक्छौँ। हामी यत्तिकै शान्त जीवनशैली अपनाउन सक्छौँ। त्यसको लागि थुप्रै प्रक्रियाहरू छन्, ध्यानका प्रक्रियाहरू पनि छन्, तिनीहरू अपनाउन सक्छौँ। यो एउटा पाटो भयो। यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि एकदमै राम्रो महत्त्वपूर्ण भूमिका खेल्छ। र अर्को एउटा सामाजिक सोसल वेलबिङको कुरा हुन्छ। यी सबै कुराहरू ले हाम्रो शरीरको स्वस्थ जीवनशैलीमा टेवा पुर्याउन मद्दत गर्छ। र अहिले संसारमा यो वैश्विक महामारी कोभिड-19 को महामारीको बेलामा पनि स्वस्थ जीवनशैली र हामीलाई हाम्रो शरीरको इम्युनिटी पावरलाई मजबुत राख्न अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। यस्तो बेलामा इम्युनिटी पावर ठ्याक्कै बढाउने कुनै एउटा पार्टिकुलर चिज नभए पनि हामीले इम्युनिटी पावर बढाउनको लागि सुरुमा गर्ने कमन कुराहरू जस्तो भोजन, व्यायाम, निद्रा बाहेक पनि जस्तो कतिपय कुराहरूले टेवा पुर्याउँछन् भन्ने कुरा अहिलेका तथ्याङ्कहरूले देखाएको कुरा हो। त्यसकारण जस्तो टेवा पुर्याउने कुराहरूमा कतिपय भिटामिनहरू नाम लिनुपर्दा भिटामिन सी, जिङ्क जस्ता तत्त्वहरूले यो इम्युनिटीमा राम्रो भूमिका खेल्छन् भन्ने कुरा तथ्याङ्कमा पाइएको कुरा हो। त्यसकारण हामीले समग्रमा भन्दाखेरि भिटामिन र खनिज पदार्थ भएका कुराहरू जस्तो फ्रेस भेजिटेबल्स, ग्रिन लिफी भेजिटेबल्सहरू, हरियो सागपात र फलफुल लगायत सन्तुलित आहारहरूको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। यो सबै कुराहरूलाई समायोजन गरेर हामीले स्वस्थ जीवनशैली बाँच्यौँ भने यस्ता सङ्क्रामक र नसर्ने रोगहरूबाट बच्न सकिन्छ भनेर बुझ्न सकिन्छ। धन्यवाद। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाएकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी।
कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। नमस्ते, म डाक्टर दीपा पाण्डे। हामीले चाहिँ यो हाम्रो रोगसँग लड्ने शक्ति, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो बिहान तातो पानीहरू पिउने, त्यसको साथसाथै योगासनाहरू गर्ने, प्राणायामहरू गर्ने, अनि त्यस्तै गरेर ध्यान, मेडिटेसन र रिल्याक्सेसन टेक्निकहरू गर्ने। यसको साथसाथै खानेकुराहरूलाई पनि खानेकुराहरू पनि व्यवस्थित गरेर खाने, प्राकृतिक तरिकाको खानपिनहरूलाई बढी मात्रामा जोड दिने, जस्तै भिटामिन रिच, सी रिच भएको खानेकुराहरू, त्यस्तै गरेर प्रोटिन बढी भएको खानेकुराहरू, यस्तै गरेर भेजिटेरियन खानेकुराहरूलाई चाहिँ बढीभन्दा बढी मात्रामा ध्यान दिने। यस्तै गरेर जस्तै कि तपाईँलाई केही समस्याहरू छ, निन्द्राहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर राम्रो निन्द्राको लागि पनि तपाईँले जस्तै एकदम गाह्रो अवस्थाहरूमा छ भने जस्तै मालिसहरू गर्ने, त्यस्तै गरेर तातो पानीमा खुट्टाहरू डुबाउने जस्ता प्राकृतिक उपचार पद्धतिहरू गर्न सक्नुहुन्छ। यस्तै गरेर जस्तै तपाईँ कतै जानुहुन्छ या कतै गएर आउनुहुन्छ भने पनि जस्तै जलनेतीहरू भयो, जलनेती जस्तै अनि जलनेती गर्ने, त्यस्तै गरेर नुन पानीले कुल्ला गर्ने जस्ता उपचार पद्धतिहरूलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यस्तै गरेर बाफहरू दैनिकी रूपमा बिहान एक टाइम बेलुका एक टाइम बाफहरू लिने, अनि त्यस्तै गरेर बाफहरू लिनुको साथसाथै आफूलाई सहज हुने तरिकाले चाहिँ एक्सर्साइजहरू जस्तै कि वकिङहरू पनि यहीँ घरभित्रै सकिन्छ कि कतातिर सकिन्छ, वकिङहरू गर्ने जस्ता कामहरू गर्नुभयो भने हाम्रो रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सजिलो हुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई कोरोनासँग लड्नलाई चाहिँ सहज बनाउँदछ। दर्शकवृन्द, त्यसो त मानव अङ्गहरू हरेकको आफ्नै महत्त्व छ। ती सबै महत्त्वपूर्ण छन्। तीमध्ये पनि केही अङ्ग यस्ता हुन्छन् जो अत्यन्तै संवेदनशील छन्। मुटु तीमध्येको एउटा संवेदनशील र महत्त्वपूर्ण अङ्ग हो। मुटु रोग लाग्न नदिन के गर्ने हामीले? यो विषयमा हामी आज चर्चा गर्दैछौँ। यदि लागिहाल्यो मुटु रोग भने के गर्ने? आत्तिनु त भएन, उपचार खोज्नु पर्यो। अनि मुटु रोगी भइसकिएको छ कथम कदाचित भने हामीले कस्तो जीवनशैली अपनाउने, कसरी बस्ने र यतिखेर कोभिडको सङ्क्रमणबाट बच्नको लागि मुटु रोगीहरूले के कुरामा ध्यान दिने, मुटु रोगीहरूलाई सङ्क्रमण भइहाल्यो भने कसरी बच्ने, यी विविध विषयमा मुटुको सेरोफेरोमा रहेर आज हामीले संवाद गरेका छौँ। मुटु रोग क्षेत्रका अत्यन्तै अनुभवी चिकित्सक, मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई हामीसँग हुनुहुन्छ। आज हामी स्वास्थ्य संवाद यसैको सेरोफेरोमा रहेर अब प्रस्तुत गर्दैछौँ। मुटु रोग आफैमा विश्वभर मृत्युको प्रमुख कारक मध्ये एक हो। मुटु रोग भन्नाले हृदय अर्थात् रक्तवाहिनी नलीमा उत्पन्न हुन सक्ने विभिन्न समस्याहरूलाई भन्ने गरिन्छ। मुटु रोग उत्पन्न गराउन प्रमुख भूमिका खेल्ने कारकहरू उच्च रक्तचाप, धूम्रपान, मधुमेह, मोटोपन आदि हुन्। यी प्रमुख कारकहरूको ध्यान पुर्याउन सकियो भने मुटु रोगको जोखिमलाई नियन्त्रण गर्न सकिन्छ। मुटु रोगमा शरीरका मुख्य अङ्गहरूमा रगत सञ्चालन गर्ने धमनीहरू साँघुरो भएर अथवा थुनिएर रगत सञ्चालन बन्द हुन्छ र शीघ्र उपचार नपाए मृत्यु हुने जोखिम धेरै हुन्छ। कोरोनाका कारण मृत्यु हुनेमा मुटु रोगीहरू धेरै छन्। मुटु रोग लागेका व्यक्तिलाई कोरोना सङ्क्रमणको उच्च जोखिम देखिएको छ तथा जटिल समस्या आउन सक्ने जोखिम पनि त्यति नै छ। त्यसै गरी कोरोना सङ्क्रमणको क्रममा मुटुको मांसपेशीमा असर पुगेर मुटु रोग उत्पन्न हुन सक्ने जोखिम पनि रहन्छ। मुटु रोगबाट बच्ने उपायहरूबारे वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराईसँग हामीले संवाद गरेका छौँ। यो मुटुको कुरा गर्नुपर्दा पछिल्लो समयमा मुटु रोगीहरू अर्थात् मुटुमा जन्मिँदै पुवाल हुने, त्यसपछि मुटुका अन्य समस्याहरू हामी पछिल्लो समयमा धेरै देख्न थालेका छौँ। यसको खास कारण चाहिँ यहाँको अध्ययनले के बताउँछ? जस्तै पहिला जाँच नै हुँदैन थियो, अहिले जाँच भएर हो कि अहिलेको लाइफस्टाइलले हो कि पोल्युसनले हो कि के कारणले अहिले समस्याहरू धेरै बढेको होला?
तपाईँले भने जस्तो एउटा त पहिला तपाईँको यसको डायग्नोसिसै नभएको, जाँचै नभएको हो। किन भन्दाखेरि अहिले जस्तो भनौँ न अस्पतालहरू विशेषज्ञहरू होइन एभाइलेबल थिएन नि त देशमा। त्यसले गर्दाखेरि एउटा डायग्नोसिसको दायरा पनि बढ्यो। त्यो बाहेक तपाईँको अहिले हाम्रो जीवनशैलीमा आएको परिवर्तन, खानपिनमा आएको परिवर्तन, भनौँ न यो चाहिँ जुन प्रदूषण छ होइन, अनि एकदमै स्ट्रेसफुल लाइफ भनौँ न। तपाईँ हामी सबै हरेक पेसामा हरेक मान्छेको चाहिँ कम्पिटिसन छ नि एकअर्काको बिचमा पनि। यो स्ट्रेसफुल लाइफले गर्दाखेरि पनि मुटु रोगी बढेको हुनुपर्छ भन्ने नै छ अहिलेको चाहिँ। यो यसमा वंशानुगत गुण कतिको जान्छ, अर्थात् यसमा यो जेनेटिक कतिको हुन्छ? वंशानुगत जान्छ तपाईँको, विशेष गरी जन्मजात मुटु रोगहरूमा चाहिँ वंशानुगत चाहिँ भनौँ न जति पनि मुटु रोगीहरू जन्मजात छन् तिनीहरूको नम्बर 1 कारण चाहिँ तपाईँको वंशानुगतै हो। त्यो बाहेक अब जस्तो बच्चा चाहिँ पेटमा आएपछि आमाको शरीरमा आउने परिवर्तन, अथवा चाहिँ अलि उमेर पुगिसकेको आमामा बच्चा बस्यो भने, अथवा गर्भवती महिलाले खानपिनमा गरेको गडबडी त्यसले पनि हुन्छ। तर नम्बर 1 कारण चाहिँ जन्मजात मुटु रोगको वंशानुगतै हो। मुटुको विषयमा चाहिँ जन्मिँदै ल्याउने रोगहरू कस्ता कस्ता हुन्छन् र पछि आउने रोगहरू चाहिँ कस्ता कस्ता हुन्छन्? जब मुटु भन्ने चाहिँ अलिक बढी सेन्सिटिभ हुनाले पनि बढी यो प्रश्नहरू आउँछ। हजुर हजुर, ठिक कुरा। अनि यस्तो छ तपाईँको संसारभरिको आँकडा हेऱ्यो भने तपाईँको जन्मजात मुटु रोग भनेर लगभग 1% जनसङ्ख्यामा हुन्छ भनेको छ होइन। र हाम्रो नेपालको तथ्याङ्क हेर्नुभयो भने तपाईँको अस्पताल आउने मुटु रोगीहरूमध्ये लगभग 8 देखि 10% मान्छेमा तपाईँको जन्मजात मुटु रोग लिएर आइरहेको छ। 1 नम्बरमा चाहिँ कर्नरी आर्टरी डिजिज भन्ने छ होइन, त्यसको 2 नम्बरमा रेउमाटिक हार्ट डिजिज भन्छ हामी, त्यसपछि यो उच्च रक्तचापका बिरामी छन्, त्यसपछि जन्मजात रोगको बिरामीहरू आउँछन्। त्यसले गर्दाखेरि चाहिँ यो उल्लेख्य मात्रामा जन्मजात मुटु रोगीहरू छ नि त्यो पनि छ, नेपालमा पनि छ। तर अब ओभरअल आँकडालाई हेऱ्यो भने चाहिँ लगभग 1% मान्छेमा यो जन्मजात मुटु रोग हुन्छ भनेको छ। अब तपाईँले सोधेको प्रश्नमा जन्मजात मुटु रोगी भनेको अथवा जन्मजात मुटु रोग भनेको के हो त भन्ने कुरामा चाहिँ यसका सामान्यदेखि लिएर तपाईँको एकदमै कम्प्लेक्ससम्मका जन्मजात मुटु रोगहरू हुन्छन्। सामान्य भनेको चाहिँ तपाईँ हामीले सुनिराखेकै भाषामा मुटुमा पुवाल भएको बच्चा जन्म्यो भन्ने जुन सुन्छौँ नि हामीले, पुवाल पनि विभिन्न थरीका हुन्छन् तपाईँको। जस्तो मुटुलाई तपाईँले हेर्नुभयो भने मुटुमा 4 कोठा हुन्छ, माथि 2 कोठा तल 2 कोठा हुन्छ होइन। माथिल्लो कोठामा हुने पुवाललाई चाहिँ हामी एएसडी भन्छौँ, एट्रियल सेप्टल डिफेक्ट भन्छ, र तल्लो कोठामा भयो भने त्यसलाई भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भन्छ। तुलनात्मक रूपमा त्यो तल्लो कोठाको बिचमा भएको पुवालभन्दा माथिल्लोमा भएको पुवाल चाहिँ कम जटिल मानिन्छ, कम जोखिमपूर्ण मानिन्छ, र अपरेसन गर्दाखेरि पनि तपाईँको त्यसको जोखिम चाहिँ तल्लोमा भएको भन्दा कम हुन्छ होइन। यी चाहिँ सामान्य खालका मुटु जन्मजात मुटु रोगहरू भए। अब अलि जटिल खालका मुटु रोगहरूको कुरा गऱ्यौँ भने तपाईँको जस्तो टेट्रालोजिया फालुप भन्छौँ हामी, त्यो चाहिँ मुटुमा पुवाल पनि भएको, फोक्सोतिर जाने बाटो पनि साँघुरो भएको, त्यस्तो खालको हुन्छ। अब त्योभन्दा पनि जटिल रोगहरू जन्मिँदैखेरि मुटुको नसाहरू उल्टो बस्ने होइन, त्यस्ता रोगहरू पनि हुन्छन् जसको चाहिँ एकदमै छिटो अपरेसन गर्नुपर्छ, बच्चा जन्मेको केही हप्ताभित्रै गर्नुपर्ने हुन्छ होइन। अब त्योभन्दा जटिल कहिलेकाहीँ बच्चा जन्मिँदा बित्तिकै अपरेसन गरेन भने तुरुन्तै मृत्यु हुन सक्ने त्यस्ता खालका मुटु रोगहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि जन्मजात मुटु रोगकै कुरा गर्दाखेरि सामान्यदेखि लिएर जटिलसम्मका मुटु रोगहरू भए। र अब वयस्कहरूमा अथवा जीवनयापन गर्दै जाँदा हुने मुटु रोगमा चाहिँ विशेष गरी अब नेपालमा अहिले चाहिँ नम्बर 1 चाहिँ तपाईँको कर्नरी आर्टरी डिजिज भन्छौँ अथवा इस्केमिक हार्ट डिजिज भन्छ, जसले चाहिँ मुटुको रक्तनलीहरू, त्यसलाई कर्नरी आर्टरी भन्छ, त्यो रक्तनलीहरूलाई चाहिँ बन्द गराउँदै लाने बिस्तारै बिस्तारै, र कालान्तरमा हार्ट एट्याक गराउने। त्यो रोग चाहिँ अहिले तपाईँको हाम्रो अस्पतालमा उपचार खोज्न आउने बिरामीमध्ये नम्बर 1 बिरामी, त्यो लगभग 40% जति मान्छेमा त्यो रोग देखिया छ होइन, जुन चाहिँ अब डरलाग्दै अवस्था हो। किन भन्दाखेरि तपाईँको सबभन्दा बढी चाहिँ हार्ट एट्याकै हुने रोग देखिनु भनेको त आफैमा अलिकति जटिलै भयो होइन। अब त्यसपछि दोस्रो स्थानमा चाहिँ हामी अहिले रेउमाटिक हार्ट डिजिज भन्छौँ। रेउमाटिक हार्ट डिजिज भनेको चाहिँ बाथ मुटु रोग होइन, जुन चाहिँ सुरुमा टन्सिलाइटिसबाट सुरु हुन्छ, सामान्य टन्सिलाइटिस। त्यो 5 देखि 15 वर्षको उमेरमा प्रायः जसो सुरु भएर त्यसपछि प्रोग्रेस हुँदै जाने हो। त्यस्ता खालका रोगीहरू र जसले चाहिँ कालान्तरमा मुटुको भाल्भलाई चाहिँ ड्यामेज गर्छ होइन, भाल्भ फेर्ने रोग भनौँ न। मुटुको भाल्भ फेरेको भन्ने हामी त सुनिरहेको हुन्छ, धेरै सुनिन्छ। मुटुमा 4वटा भाल्भ हुन्छन्, तीमध्ये 2टा कहिलेकाहीँ 3टै भाल्भसम्म पनि बिग्रेको बिरामीहरू हाम्रो कहाँ आउनुहुन्छ, र त्यही अनुसारको चाहिँ हामीले उपचार गरेर पठाउँछौँ होइन। त्यसपछि उच्च रक्तचापलाई पनि हामीले मुटु रोगमै लिन्छौँ, त्यो चाहिँ तपाईँको फेरि तेस्रो नम्बरमा छ। र त्यसपछि गएर मुटुको चाल गडबड हुने एरिथमिया भन्छ होइन, मुटुको चाल गडबड हुने रोगीहरू पनि नेपालमा अत्याधिक मात्रामै छन्
10% जति मान्छेमा मुटुको चालको गडबडी भएको देखिया छ मुटु रोगी मध्येमा हैन। त्यो बाहेक अब मुटुबाट निस्किने मूल नसा त मलाई हामी एओर्टा भन्छौँ, एन्युरिजम भन्छ त्यसको, त्यो फुलेर आउने नसा फुलेर आउने त्यस्ता रोगीहरू पनि छन्। त्यसले गर्दाखेरि सबै खालका मुटु रोगीहरू नेपालमा छन्। पछिल्लो समयमा हार्ट एट्याकको एकदमै सङ्ख्या बढेको छ, यहाँले पनि भन्नुभयो डाटा बढेको छ भनेर। हजुर एउटा मुटु रोगमै पर्छ यो भन्नुभयो होइन। हजुर यो हार्ट एट्याकको समस्या बढेको कारण पनि अहिले हामीले भनेकै कारणहरू हुन्। कारणहरू तिनै नै हुन् र त्यो बाहेक अब डायग्नोसिस बाहेक तपाईँको वास्तवमा हार्ट एट्याकको रोगी बढ्नुमा चाहिँ हाम्रो जीवनशैलीमा आएको परिवर्तन हो होइन। त्यसमा विशेष गरी तपाईँको हाम्रो खानपिनमा ठुलो परिवर्तन आयो पछिल्लो समयमा होइन। अब हामीले चाहिँ एनिमल फ्याट, एनिमल मिट भनौँ न, हाम्रो पपुलेसन भनेको त नेपाली पपुलेसन भनेको त वास्तवमा पहिला त बढी त शाकाहारी पपुलेसन नै थियो नि, भेजिटेरियन नै हुन् हाम्रो बाजेहरू सबै, कल्चरै त्यही थियो। दसैँ तिहारमा मात्रै मासु खाने चलन थियो। अहिले आएर त हामी लगभग एभ्रिडे जस्तो हामीले मासु खान थाल्यौँ होइन। अब त्यही अनुसारको हाम्रो फिजिकल एक्टिभिटिजहरू, एक्सर्साइजहरू छैन। पहिला तपाईँको भनौँ न मान्छेले खाना खाए पनि एक थाल भातै खाए पनि टन्न घिउ हालेर खाए पनि मजाले खेतबारी जोत्ने खन्ने त्यस्तो किसिमको एउटा शारीरिक एक्सर्साइज त मजाले हुन्थ्यो त्यो बेला। अहिले चाहिँ तपाईँ हाम्रो डाइट चाहिँ बढ्यो, खानपिनमा चाहिँ हाम्रो व्यापक परिवर्तन आयो, त्यही सँगसँगै शारीरिक व्यायामको चाहिँ कमी भयो। यो चाहिँ नम्बर 1 कारण हो जस्तो लाग्छ हार्ट एट्याकको। एउटा त्यो भयो। अब त्यसपछि गएर तपाईँको पोल्युसन पनि हो, प्रदूषण। जुन किसिमको प्रदूषण अहिले छ वायुमण्डलमा, जुन आजभन्दा 50 वर्ष अगाडि थिएन। त्यसले गर्दा पछिल्लो समयमा यो बढ्नुको कारण दोस्रो यो पनि भयो। र तेस्रो चाहिँ स्ट्रेसफुल लाइफ। पहिला जुन किसिमको भनौँ न स्ट्रेसमा हामी छौँ नि, अहिले बाँचिराखेको छ नि अहिलेको चाहिँ जेनेरेसन, त्यो किसिमको स्ट्रेस त हिजोको जेनेरेसनमा त थिएन। त्यति बेलाका चिन्ता अर्कै थिए, अहिलेको हाम्रो चिन्तामा त धेरै परिवर्तन आएको छ। त्यसले गर्दाखेरि यी 2-3टा कारणहरू चाहिँ विशेष गरी तपाईँको हार्ट एट्याकको रोगी बढ्नुमा चाहिँ यी कारणहरू हुन्। हजुर, यो हार्ट एट्याकलाई किन पनि प्रायोरिटीमा राखेर हामी कुराकानी गरिरहेका छौँ भने यो हार्ट एट्याक भइसकेपछि उपचार गर्न अत्यन्तै समय थोरै हुन्छ होइन। अब सहरी क्षेत्रमा जहाँ अस्पतालको सुविधा छ त्यहाँ त सजिलैसँग लान सकिएला, ग्रामीण बस्तीहरूमा त्यहाँ त छिटो लान पनि गाह्रो हुन्छ, कति अवस्था रोगै पत्ता नलाग्ने अवस्था पनि हुनसक्छ होइन। हजुर, यो मलाई हार्ट एट्याक हुँदैछ या हुनसक्छ भन्ने कुरा थाहा पाउने कुनै त्यस्तो लक्षण कुनै छ? यसमा 2-3टा कुरा चाहिँ हामीले याद गर्नुपर्ने देखिन्छ। एउटा चाहिँ अब जस्तो वंशानुगत कुरै भयो। वंशानुगत कुरा भनेको चाहिँ तपाईँको फ्यामिलीमा कसैलाई पनि मुटु रोग थियो अथवा हार्ट एट्याकै भएको हिस्ट्री थियो भने त्यो फ्यामिलीको मान्छे चाहिँ बढी सचेत हुनु पर्यो। त्यो भनेको चाहिँ समयमै मुटु रोग विशेषज्ञसँग बेला बेलामा परामर्श लिने, केही बेसिक जाँचहरू हुन्छन्, इसिजी भयो, इको भयो, रगतका टेस्टहरू हुन्छन्, ती गरायो भने केही हदसम्म जोगिन सक्ने एउटा भयो। अब अर्को चाहिँ तपाईँको विशेष ध्यान दिनुपर्ने पपुलेसन कुन हो त भन्दाखेरि जसको चाहिँ उच्च रक्तचाप छ अथवा सुगरको बिरामी छ होइन, अनि रगतमा कोलेस्ट्रोलको लेभल हाई छ भने यी 3टा चिज भएको मान्छे चाहिँ विशेष चाहिँ केयरफुल हुनुपर्ने देखिन्छ हार्ट एट्याकको कुरा गर्दाखेरि होइन। बढी जसो मान्छेहरू जसले चाहिँ उच्च रक्तचापको औषधि खाइराखेको छ, डायबिटिजको औषधि खाइराखेको छ होइन, त्यसपछि गएर कोलेस्ट्रोलको लेभल चाहिँ शरीरमा रगतमा धेरै छ र त्यसको कन्ट्रोल राम्रोसँग भएन भने त्यस्तो मान्छेमा चाहिँ बढी, अरूमा भन्दा त्यस्तो मान्छेमा चाहिँ बढी हार्ट एट्याक भएको देखिन्छ। त्यसले गर्दा 35 वर्षभन्दा माथिको उमेर भएको मान्छेले नियमित रूपमा आफ्नो शरीरको रक्तचाप, सुगरको मात्रा र कोलेस्ट्रोलको मात्रा यी 3टा कुराहरू चाहिँ नियमित रूपमा गऱ्यो भनेदेखि चाहिँ उसलाई भविष्यमा हुन सक्ने हार्ट एट्याकबाट केही हदसम्म जोगाउन सकिने अथवा त्यही किसिमको परामर्श दिन सकिने, जसले गर्दा त्यस्तो किसिमको इमर्जेन्सी चाहिँ नपर्ने त्यो अवस्था आउन सक्छ। र अर्को पपुलेसन भनेको चाहिँ तपाईँको धुम्रपान र मद्यपान अत्यधिक गर्ने, यो पपुलेसन पनि सडन डेथ अथवा 81 हार्ट एट्याक हुन सक्ने क्याटेगोरीमा पर्छ होइन। त्यसले गर्दा यी पपुलेसनले चाहिँ भनौँ न केही हदसम्म चाहिँ आफूलाई जोगाउन सक्यो, जसले चाहिँ समयमै डक्टरको परामर्श लियो भने। र अर्को चाहिँ अब हार्ट एट्याकै हुँदैछ कि मलाई भन्ने कसरी थाहा हुन सक्छ त भन्ने तपाईँको जुन प्रश्न छ, त्यसमा चाहिँ तपाईँको 2-3टा कुराहरू छन्। हामी इस्केमिक हार्ट डिजिज भन्छौँ, जसले चाहिँ कालान्तरमा लगेर हार्ट एट्याक गराउने हो। त्यसका सुरुवाती लक्षणहरूमा चाहिँ तपाईँको छातीको देब्रे भागमा दुख्ने अथवा बिचमा दुख्ने, गरौँ हुने, त्यो पनि विशेष गरी काम गर्दाखेरि उकालो भर्याङ चढ्दाखेरि 2 तला 3 तला जाँदा छाती दुखेर तपाईँ रोकिनु पर्यो अथवा केही चिजले थिचे जस्तो महसुस भयो होइन। त्यो दुखाइ चाहिँ बायाँ हाततिर सर्यो अथवा बायाँ यो च्यापु घाँटीतिर सर्यो भने त्यो पनि भविष्यमा गएर हार्ट एट्याक हुन सक्ने लक्षण हो। त्यसले गर्दा इनकेस तपाईँमा त्यस्तो कसैमा देखियो भने त्यस्तो मान्छेले सकेसम्म मुटु रोग विशेषज्ञलाई चाहिँ चेकअप गराउनु पर्यो। र हार्ट एट्याकै हुन लाग्यो भने त तपाईँको असह्य छाती दुख्ने, चिटचिट पसिना आउने, बान्ता हुन सक्ने होइन, मान्छे बेहोस भएर ढल्न सक्ने त्यस्ता किसिमको लक्षणहरू हुन्छ। त्यो भने चाहिँ तुरुन्तै सतर्क हुनु पर्यो। त्यो भने त तुरुन्तै सतर्क हुनु पर्यो। डाक्टर साहब, यो अहिले पछिल्लो समयमा नि यो मुटुको मात्र होइन कुनै पनि अपरेसनहरू चाहिँ अलि सहज बन्दै गएका छन्। हजुर, पहिला एनेस्थेसिया थिएन, एनेस्थेसिया आयो होइन। अब अहिले मुटुकै पनि कतिपय अपरेसनहरू चाहिँ नचिरिकन चाहिँ
पाइपबाट पनि गर्ने भनेको छ। पहिला चाहिँ मुटुको अपरेसन भन्दा एकदमै डरलाग्दो मानिन्थ्यो होइन, ओहो भने सबैजना डराउनु हुन्थ्यो। अहिले त्यो अलिकति क्रम कममा छ। हजुर, साँच्चै हामीले मुटुको अपरेसन गर्दाखेरि पछिल्लो समयमा सक्सेस रेटहरू र यो प्रविधिले हामीले सहयोग गरेकै हो, सक्सेस रेट बढाएकै हो? होइन, ठिक हो हजुरले भनेको। अब नेपाललाई हामीले भनौँ विकसित देशसँग तुलना गरियो भने मुटुको उपचारमा एउटा त पहुँचको कुरा पनि छ। पहुँचको कुरा त तपाईँको नेपालको सबै पपुलेसनलाई इजी एक्सेस छैन अहिले होइन। काठमाडौँको मात्रै कुरा गर्दाखेरि चाहिँ हामीले त्यो भयो, तर अब दूर दराजको मान्छेलाई त यो मुटु रोगको उपचारमा पहुँच हुनलाई गाह्रै छ। तर प्रविधिको कुरा गर्दाखेरि तपाईँको जुन तपाईँले भन्नुभयो मुटुको अपरेसन विभिन्न तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ तपाईँको जस्तो तार छिराएर गर्ने एन्जियोप्लास्टी भन्छ त्यसलाई, अथवा बेलुन भाल्भोप्लास्टी भन्ने पनि हुन्छ, बेलुनले भाल्भ खोल्ने होइन, भाल्भोटोमी भन्छ त्यसलाई। ती प्रविधिहरू भनेका चाहिँ अलिकति तुलनात्मक रूपमा सहज प्रविधिहरू भए, किन भन्दाखेरिमा लेस इन्भेजिभ भनौँ न, धेरै चाहिँ चिरेरै गर्नु परेन, सानो तार छिराएर गर्न सकियो होइन। र त्यो बाहेक छाती चिरेरै गर्ने पनि अब मुटुको अपरेसनहरू छँदैछन्, जस्तो चाहिँ पुवाल टाल्ने भयो, भाल फेर्ने भयो, बाइपास अपरेसन भयो होइन। त्यसपछि गएर तपाईँको अझ त्यो बाहेक पनि अझ एकदमै नयाँ प्रविधि मिनी इन्भेजिभ सर्जरी भन्ने पनि नेपालमा हामीले सुरु गरेका छौँ। त्यो भनेको मुटुको ठुलो ओपन हार्ट सर्जरी सानो घाउ बनाएर गर्ने, सानो इन्सिजनबाट होइन, 10-12 सेन्टिमिटरको इन्सिजन काट्ने ठाउँमा जम्मा 4-5 सेन्टिमिटरबाट त्यस्तो पनि हामीले गरेका छौँ। 100जनाभन्दा बढीको त्यो पनि अपरेसन नेपालमा भइसक्यो। र ओभरअल आउटकम होइन को कुरा गर्दाखेरि तुलनात्मक रूपमा होइन अरू विकसित देशको जस्तै जस्तै हो हाम्रो पनि आउटकम। तपाईँको एकदमै कम्प्लेक्स केसहरूमा हाम्रो पनि आउटकम नराम्रै हुने भयो स्वाभाविक रूपमा, तर रेगुलर हुने केसहरू जस्तो पुवाल टाल्ने, बाइपास अपरेसन, मुटुको भाल फेर्ने होइन, तार छिराएर मुटुमा जाली हाल्ने, बेलुनले चाहिँ भाल खोल्ने, त्यसमा चाहिँ विकसित देशकै हाराहारीमै छ हाम्रो पनि मृत्युदर, त्यसबाट हुन सक्ने कम्प्लिकेसनहरू, त्यसमा हामी त्यति धेरै फरक चाहिँ छैन। प्राविधिक रूपमा चाहिँ हामी धेरै अगाडि मुटुको उपचारमा चाहिँ आइसक्यो। त्यो देखिन्छ पनि, त्यो देखिन्छ, सक्सेस रेट बढिरहेको देखिन्छ पनि। त्यो एउटा अपरेसन हुन्छ नि, टेक्निकल भाषामा मेडिकल भाषामा के भन्छ थाहा भएन, मुटुलाई नै बाहिर निकालेर अपरेसन गर्ने के त्यो तपाईँले हार्ट ट्रान्सप्लान्टेसनको कुरा गर्नु, मुटुको प्रत्यारोपण हजुर। अनि त्यसपछि बाइपास भनेको चाहिँ केही समयलाई चाहिँ मुटु नै आर्टिफिसियल राखेर गर्ने पनि भन्छन् होइन, त्यो अहिले पनि हुन्छ? हो, यो चाहिँ राम्रो प्रश्न हो तपाईँले गरेको। नेपालमा अहिले नहुने भनेको 2टा मात्रै अपरेसनहरू हो। एउटा भनेको चाहिँ आर्टिफिसियल हार्ट भनौँ न, जसलाई चाहिँ बुझ्ने भाषामा कृत्रिम मुटु, त्यसलाई चाहिँ अझ मेडिकल टर्ममा चाहिँ भेन्ट्रिकुलर एसिस्टिङ डिभाइस भन्छ। त्यो भनेको चाहिँ मुटुको कुनै पनि एउटा च्याम्बरलाई चाहिँ बाहिर मेसिनले एसिस्ट गर्ने, सपोर्ट गर्ने होइन। त्यो प्रविधि चाहिँ नेपालमा अहिले छैन। किन छैन भन्दाखेरि त्यसको प्राविधिक कठिनाइ केही पनि छैन, गर्ने हामीले नै हो होइन। जस्तो म पनि इटलीमा पिएचडी गरेर आएको हो, त्यहाँ हामीले गरिराखेकै हो, त्यो हामीलाई प्राविधिक रूपमा त्यो गर्नलाई समस्या छैन, तर एकदमै हाइली कस्टली हुन्छ त्यो, तपाईँको धेरै महँगो एउटा। अर्को कुरो त्यो आफैमा डेस्टिनेसन थेरापी चाहिँ होइन, भनेको तपाईँले कृत्रिम मुटु राखिदिएर मान्छे जिन्दगी चलाउँछ होइन, त्यो चाहिँ ब्रिज टु ट्रान्सप्लान्टेसन भन्छ त्यसलाई। त्यो भनेको त्यो राखेर केही समय मान्छेलाई एसिस्ट गर्ने, त्यसपछि हार्ट ट्रान्सप्लान्टेसनमा जानुपर्ने हुन्छ, भनेको मुटुको प्रत्यारोपणमा। मुटुको प्रत्यारोपण हाम्रो नेपालमा त सुरु भएको छैन, त्यसले गर्दा त्यो सुरु नहुन्जेलसम्म चाहिँ खासै त्यो एसिस्टिङ डिभाइस राख्नुको धेरै चाहिँ माने चाहिँ हुँदैन होइन। किनभने कहिलेकाहीँ त्यो ब्रिज टु रिकभरी भन्छ हामीले, त्यो भनेको चाहिँ त्यो राखेर गलेको शिथिल भएको मुटु चाहिँ आफै ठिक हुने पनि हुन्छ, तर त्यो सम्भावना धेरै कम हुने भएको हुनाले प्रायःजसो मान्छे चाहिँ हार्ट ट्रान्सप्लान्टेसनमा जानुपर्ने हुन्छ होइन। अब हार्ट ट्रान्सप्लान्टेसनको कुराहरू चाहिँ धेरै हदसम्म त्यसका नियमहरू नीतिहरू धेरै बनिसकेका छन् र त्यो लगभग नेपालमा छिटै हुने एउटा लाइनमा पनि छ। र जुन दिन चाहिँ हार्ट ट्रान्सप्लान्टेसन गर्न हामी कानुनी रूपमा भनौँ न सफल हुन्छौँ, त्यो दिन चाहिँ मुटुको हार्ट ट्रान्सप्लान्टेसन पनि सुरु हुन्छ र सँगसँगै यो एसिस्टिङ डिभाइसहरू पनि सुरु हुन्छ। हजुर, यहाँको टिम चाहिँ त्यो गर्न सक्ने टिम चाहिँ छ? त्यो हामी गर्न सक्छौँ, त्यो हामी गर्न सक्छौँ। यहाँले पिएचडी इटलीबाट गर्नुभयो? हजुर हजुर। है, अहिले हप्तामा कति जति अपरेसन गर्नुहुन्छ यहाँले? ओपिडी बाहेक अब अपरेसन? ओपिडी बाहेक हामीले चाहिँ तपाईँको हप्तामा भनौँ न त्यो 8-10वटा अपरेसन हुन्छ। अपरेसन गर्नुहुन्छ? त्यसमा सबभन्दा बढी चाहिँ के हुन्छ? सबभन्दा बढी त तपाईँको अहिलेको पछिल्लो समय कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ हामीले ओपन हार्ट सर्जरीकै कुरा गर्दा सबभन्दा बढी गर्ने त भाल्भ अपरेसनै हो, भाल्भको सर्जरी हो होइन, जुन अहिले हामीले कुरा गर्ने रेउमाटिक हार्ट डिजिज भनेर भाल्भ फेर्ने। त्यसपछि चाहिँ बाइपास अपरेसन हुन्छ, भनेको हार्ट एट्याक गराउने कालान्तरमा, अथवा हार्ट एट्याक भइसकेका मान्छेहरूको जसको नली ब्लक भएर हार्ट एट्याक भइसक्यो, तिनीहरूको चाहिँ जाली हाल्न मिलेन, अनि तिनीहरू चाहिँ फेरि हामी कहाँ आउनुहुन्छ, उहाँहरूको चाहिँ हामीले बाइपास अपरेसन गर्छौँ। त्यसपछि जन्मजात मुटु रोग आउँछ हामीले। हजुर,
होइन। तेस्रो नम्बरमा चाहिँ जन्मजात मुटु रोग आउँछ। त्यसपछि मुटुको नली फुटेका रोगहरू आउँछन्, ट्युमरहरू हुन्छ मुटुको, होइन। यी सबै चाहिँ हामी त्यसरी हजुर। त्यो इटलीमा यहाँले जुन पिएचडी गर्ने क्रममा प्र्याक्टिस पनि गर्नुभयो त्यहाँ, प्र्याक्टिकल नगरी त भएन पिएचडीलाई, होइन। त्यो युरोपको मुटुको उपचार गर्ने शैली र हाम्रो शैली एउटै हो कि हामी कहाँ इक्विपमेन्टहरू कम छन् कि हाम्रो शैली फरक छ कि एउटै नै हो कि कस्तो छ? होइन, प्राविधिक रूपमा त हामी लगभग उनीहरू जस्तै नै छौँ धेरै हदसम्म, होइन। जस्तो एक दुईवटा कुरा मैले तपाईँलाई भनिहालेँ नि, जुन एसिस्टिङ डिभाइसको कुरा, हार्ट ट्रान्सप्लान्टेसनको कुरा, त्यो हामी कहाँ छैन। र अरू केही चिजहरू अवश्य पनि विकसित देशको भन्दा हामी अझै इम्प्रुभ गर्नुपर्ने कुराहरू छन्। त्यसपछि गएर जन्मजात मुटु रोगको कुरा उपचारमा हामी अझै पछाडि छौँ, होइन। किनभने विशेष गरी कम्प्लेक्स कन्जेनिटल हार्ट डिजिज भन्छ, कम्प्लेक्स कन्जेनिटल हार्ट डिजिजको ट्रिटमेन्टमा हामी अझै पनि पछाडि छौँ। हामीले इम्प्रुभ गर्नुपर्ने ठाउँहरू छ, होइन। त्यसले गर्दा तुलनै गर्दाखेरि त हामी अवश्य पनि उहाँहरूभन्दा धेरै पछाडि छौँ। तर आजभन्दा 20 वर्ष अगाडिको नेपाल र अहिलेको नेपालमा मुटु रोगको उपचारको कुरा गऱ्यौँ भने हामी धेरै अगाडि आइसक्यौँ। त्यस्ता कम्प्लिकेटेड अपरेसनहरू यहीँ सक्सेस हुनु भइसक्यो। कतिपय डाक्टर साहबहरू त अब विदेशमा गएर आफै पनि अपरेसन गर्न पनि जानुहुन्छ, त्यो पनि छ। त्यो पनि एउटा खुसीको कुरा हो, होइन। कोरोनाको कुरा पनि जोडौँ। अहिलेको समयमा अब कोरोनाले चाहिँ दीर्घ रोगीहरू, होइन, मुटु रोगीहरू, यस्ता डायबिटिजका बिरामीहरूलाई बढी चाहिँ छिटो एट्याक गर्छ भनिन्छ। एट्याक गरेपछि निको हुनु पनि अलिक गाह्रो भइरहेको छ, त्यस्ता व्यक्तिहरू अलिक गाह्रो भइरहेको छ पनि भनिन्छ, होइन। मुटु रोगीहरूले कोरोना सङ्क्रमण नहोस् भन्नको लागि त्यो कुरामा ध्यान दिने या डराउनु पर्दैन, त्यो पनि एउटा मेसेज दिन्छ। हामी कतै डराइरहेको छौँ कि अनावश्यक? एउटा त मुटु रोगी मात्रै नभएर हामी सबैले ओभरअल युनिभर्सल प्रिकसन जुन भन्छ नि, युनिभर्सल प्रिकसन चाहिँ अप्नाउनु पर्यो। त्यो भनेको अब धेरै आइसक्यो यो कुराहरू, जस्तो डिस्टेन्स मेन्टेन गर्ने, हात चाहिँ बेला बेलामा धोइराख्ने, सेनिटाइजर प्रयोग गर्ने, मास्क सधैँ लगाउने, सकेसम्म भिडभाडमा नजाने। यी चाहिँ बेसिक फन्डामेन्टल कुराहरू चाहिँ हामी सबैले पालन गर्न जरुरी छ। अब त्यसबाहेक मुटु रोगीको कुरा गर्दाखेरि मैले 2-3टा कुरा जोड्न चाहन्छु। अब विशेष गरी मुटु रोगी भनेको अलिकति दीर्घ रोगी नै हो, नियमित रूपमा औषधि खाने हो, अलिकति उमेर पुगिसकेको मान्छे हो। त्यसले गर्दा उहाँहरूमा केही गरी कोरोना लागिहाल्यो भने अरूमा भन्दा थोरै रिस्क बढी हुने विश्वको आँकडाले पनि देखाएको छ। अब मृत्युदरकै कुरा गऱ्यो भने पनि मुटु रोगीको 10%सम्म मृत्युदर भएको देखाएको छ, जबकि अरू ओभरअल 2-3%मा छ। उहाँहरूलाई जोगिनको लागि चाहिँ ती युनिभर्सल प्रिकसनका कुरा हामीले जुन गऱ्यौँ त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो बाहेक अरू चाहिँ जस्तो नियमित औषधिको कुराहरू छन्। अपरेसन गरिसकेको बिरामी छ भने अथवा मुटु रोगी भएर मुटुको औषधि खाइराखेको छ भने उहाँहरूले नियमित औषधि खानु पर्यो, छोड्नु भएन। र अहिले चाहिँ हाम्रो नेपालकै हकमा कुरा गर्नुभयो भने हामीले हाम्रो बिरामीहरूलाई हाम्रो फेसबुक आइडी, मेसेन्जर, भाइबर, इभन हाम्रो पर्सनल फोनहरू पनि दिएका छौँ अहिले, अप्ठ्यारो नपरोस् भनेर। त्यसरी केही परिहालेको खण्डमा चाहिँ डक्टरहरूलाई फोन गरेरै पनि उहाँहरूले परामर्श लिन सक्नुहुन्छ। एउटा त्यो भयो। र अर्को चाहिँ तपाईँको खानपिनमा धेरै ठुलो उतार चढाव चाहिँ नगर्ने। जस्तो विशेष गरी मुटुको भाल फेरेको मान्छेले चाहिँ रगत पातलो गर्ने औषधि नियमित खाइराखेका हुन्छ र उहाँहरूले केही गरी चाहिँ खानपिनमा ठुलो उतार चढाव गर्नुभयो भने चाहिँ त्यो रगत बाक्लो पातलो हुने जुन प्रोसेस हुन्छ त्यसमा चाहिँ ठुलो उतार चढाव आउन सक्छ। र अहिले तुरुन्तै अस्पताल गएर तुरुन्तै चेक गर्न सक्ने सम्भावना नभएको हुनाले त्यस्तो किसिमको खानपिनमा ठुलो उतार चढाव चाहिँ गर्नु भएन। र अहिले जाडोयाम भएको हुनाले विशेष गरी बिहानमा मर्निङ वाक चाहिँ मुटु रोगीले सकेसम्म नगरेको राम्रो, होइन। यो भयो। अनि त्यो बाहेक घरमा चाहिँ सकेसम्म छुट्टै बस्ने, होइन। सम्भव छ भने बाथरुम पनि आफ्नो छुट्टै, भाँडाकुँडा पनि छुट्टै, किचन पनि छुट्टै, अथवा किचन अलिक गाह्रो छ भनेदेखि चाहिँ खाना ल्याइदिने त्यस्तो किसिमको व्यवस्था मिलाउने। र विशेष गरी अलिकति मुटु रोगी, दीर्घ रोगीहरू, अलि उमेर पुगेको मान्छेहरू चाहिँ यङ मान्छेदेखि टाढा बस्नु जरुरी छ। किनभने हामी यङ मान्छे नै हो, बाहिर बजारमा गएर भित्र आउने, होइन, हामीले नै लिएर आउने रोग घरभित्र। त्यसले गर्दाखेरि हामीबाट चाहिँ बुढाबुढी बालबच्चाहरू चाहिँ अलिकति टाढा बस्ने, आइसोलेट घरभित्रै पनि त्यो हुन चाहिँ जरुरी देखिन्छ। हजुर हजुर। अब अर्को एउटा कन्फ्युजन अहिले के छ भने नि, जस्तै मुटु रोग छ, डक्टर साहबहरू कहाँ फलोअपमा गइरहनु पर्थ्यो, होइन, औषधि खाइरहनु पर्थ्यो, तर हस्पिटल जानले डर छ, होइन, रिस्क छ हस्पिटलमा, होइन। भनेपछि अब उहाँले अहिले यहाँले भन्नुभयो हामीसँग अहिले प्रविधिको प्रयोग गर्न सकिन्छ, टेलिफोनै गर्न सकिन्छ, फेसबुकहरू छन्, तर अब हस्पिटल जान पनि डर छ, जानु पनि पर्ने थियो भने उहाँले घरमै बसेर ध्यान दिनुपर्ने कुराहरू कस्तो अवस्थामा हस्पिटल जानै पर्छ, होइन, कस्तो अवस्था नगए पनि हुन्छ, हस्पिटल नजाँदाखेरि चाहिँ के कुरामा ध्यान दिने भन्ने कुरा पनि बताइदिनु अलिकति। मुटुको अपरेसन गरेर रगत पातलो गर्ने औषधि खाइराखेको बिरामीमा नाकबाट रगत आउन थाल्यो, होइन, शरीरमा नीलडामहरू देखिन थाल्यो, त्यो भनेको चाहिँ रक्तस्राव भएको हो कि स्किनको मुनि नाकबाट भित्री अङ्गमा हुने डर भयो। त्यस्ता किसिमका लक्षणहरू देखियो भने चाहिँ छिटो अस्पताल गएको राम्रो। किन भन्दाखेरि ब्रेन हेमोरेज हुने, भित्री अङ्गमा रगत बगेर मान्छेको ज्यानै जान सक्ने डर हुन्छ। त्यस्तो अवस्थामा चाहिँ जानु पर्यो। अथवा मुटु धेरै नै ढुकढुक गर्न थाल्यो, होइन, मुटुको चाल धेरै छिटो बढे जस्तो लाग्न थाल्यो, होइन, दुख्न थाल्यो, होइन, भनौँ न रिङ्गटा लाग्ने, चक्कर लाग्ने, बेहोस होला जस्तो भयो भने त्यस्तो अवस्थामा चाहिँ अस्पताल जानु पर्यो। नभएदेखि अहिले हामीले भने जस्तै चाहिँ अहिलेलाई आफूले खाइराखेको
राखेका मेडिसिनहरू रेगुलर खाने, केही सानोतिनो समस्या हुँदाखेरि प्रविधिलाई प्रयोग गरेर स्वास्थ्य कर्मीसँग सम्पर्कमा आउने हैन, र त्यसपछि खानपिनमा धेरै ठुलो उतार चढाव नगर्ने र घरभित्र बस्दाखेरि चाहिँ यङ पपुलेसनबाट चाहिँ अलिकति टाढै बस्ने गरियो भने मेरो विचारमा मुटु रोगी दीर्घ रोगीले धेरै हदसम्म चाहिँ आफूलाई कोरोनाबाट जोगाउन सकिन्छ। अब अहिले चाहिँ बालबालिकाहरूमा पनि कतिमा समस्या देखिएको छ, जस्तै जन्मिँदाखेरि पुवाल हुने त्यस्तो अपरेसन गरेको बालबालिकाहरू होइन, अरू पनि समस्या भएका बालबालिकाहरू छन्। बालबालिकाहरूलाई चाहिँ हामीले कसरी जोगाउने यतिखेर? अब ओभरअल चाहिँ संसारको आँकडाले 10 वर्षभन्दा मुनिकोमा मृत्युदर धेरै कम देखाएको छ कोरोनाको कारणले हैन। तर चाहिँ विशेष गरी म आफ्नै प्रोफेसनकै कुरा गरेँ भने पनि म आफू अस्पतालमा काम गर्ने, सधैँ बिरामीसँग एक्सपोज हुने र हामीबाटै रोग सर्न सक्ने भएको हुनाले म आफू चाहिँ घरमा एक्लै सुतिरहेको छु अहिले। र अहिलेको मेन फन्डामेन्टल कुरा के हो भने तपाईँको डिस्टेन्स मेन्टेन गर्ने नै हो। हजुर, त्यसले गर्दाखेरि बालबालिकाहरूलाई सकेसम्म सधैँ घर बस्ने मान्छेले नै टेक केयर गर्नु पर्यो हैन। बाहिर जब गर्ने, बाहिर जागिर खाने मान्छेले आएर सकेसम्म बालबच्चासँग धेरै समय बिताउने अथवा धेरै हेलमेल हुने चाहिँ नगर्ने, अथवा त्यो सम्भव छैन भने तपाईँ बाहिर आउँदा बित्तिकै नुहाइहाल्ने, सावर लिने, नुहाइधुवाइ गर्ने, अर्को कपडा लगाउने, बाहिर लगाएर आएको कपडा सकिन्छ भने घर बाहिरै राख्ने त्यसलाई, र भित्र चाहिँ अर्को कपडा लगाउने, नुहाइधुवाइ गरेर मात्रै बालबच्चालाई सम्हाल्ने। त्यो गरियो भने त्यसो हामी चाहिँ धेरै हदसम्म सकिन्छ। हजुर, हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। नमस्ते, म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हो। अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19बाट बच्न सक्छौँ। समय समयमा हात धुने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौँ। जो कोरोनाबाट सङ्क्रमित भएको थियो र भएको छ, उहाँहरूको मनोबल उच्च राख्नलाई हामीले हौसला प्रदान गर्न सक्छौँ। त्यस्तै गरी सामाजिक सञ्जालमा नकारात्मक न्युजहरू नफैलाएर र आवश्यक परेमा आफैले पनि आफ्नो तनाव व्यवस्थापन गरेर अनि आवश्यक परेमा परामर्श लिनलाई नडराएर हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सक्छौँ। सो लेट्स बी अलर्ट, लेट्स बी अवेयर एन्ड लेट्स लिभ विथ कोरोना। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी विशेषज्ञ। हाम्रो स्वस्थ जीवनको लागि 2-3 कुरा भन्नु जस्तो लागेको छ मलाई। सबभन्दा पहिला हामीले स्वस्थ जीवनको लागि
एक्सर्साइज व्यायामको आवश्यकता पर्छ एउटा कुरा। दोस्रो कुरा हाम्रो डाइटको आवश्यकता पर्छ, राम्रो डाइटको आवश्यकता पर्छ। र तेस्रो कुरा हाम्रो अहिले कोरोनाको टाइम भएको हुनाले हामीले अब कोरोनाबाट कसरी बच्ने भन्ने पनि हाम्रो प्राथमिकतामै पर्छ छ अहिलेको टाइममा। अब डाइट सबभन्दा पहिला व्यायामको कुरा गर्दा हामीले बिहान उठेदेखि हामीले एक्सर्साइज जुनसुकै मान्छेले पनि एक्सर्साइज गर्नु राम्रो थियो, सबैजनालाई थाहा भएको कुरा हो। र सबै अरू रोग नाक कान घाँटीको मात्र नभएर अरू मुटुको, छातीको, फोक्सोको सबैतिरको रोगलाई व्यायामले चाहिँ कम गर्नमा सहयोग गर्छ भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा नै छ। र व्यायाम चाहिँ हामीले आधा घन्टा जति मात्र गरे पनि पुग्छ। स्ट्रेचिङ एक्सर्साइजहरू मात्र गर्दा पनि हामीलाई धेरै सहयोग हुन्छ, त्यसले हाम्रो राम्रो रिजल्ट दिन्छ भन्ने कुरा अब अध्ययनहरूले देखाइसकेका छन्। त्यसपछि हाम्रो डाइटको कुरा आउँछ। डाइट हामीले स्वस्थ खानुपर्छ, सफा खानुपर्छ, पकाएर खानुपर्छ, जङ्क फुडहरू खानु हुँदैन। स्पेसली चाउचाउ अब अनावश्यक जङ्क फुड खायो भने हाम्रो वेट बढ्छ। वेट बढेपछि त्यसले हामीलाई कोभिडलाई मात्र नभएर अरू सबै रोग निम्त्याउने सोर्स बन्न सक्छ। र तेस्रो कुरा हाम्रो अहिले कोभिडको टाइम भएको हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र टाइममा हात धोयो भने हामीले कोभिडबाट पनि बच्न सकिन्छ। यो अहिलेको कोभिड चाहिँ स्पेसल कन्डिसन भएको हुनाले अब यो अरू रोगलाई पनि यसले असर गर्ने, अरूलाई झन् दीर्घ रोग भएको मान्छेहरूलाई झन् कठिन बनाउने, झन् अप्ठ्यारो बनाउने हुनाले कोभिडलाई पनि साथसाथै लिन अलिक स्वस्थ रहनको लागि कोभिडबाट बच्न पनि एकदमै जरुरी छ। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवन हुनुहुन्छ यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। अझै पनि केही सामग्री हामीसँग बाँकी नै छन्। पछिल्लो समयमा हामीले जीवनशैलीका कुरा धेरै गर्ने गरेका छौँ, किनभने हाम्रो स्वास्थ्य हाम्रो जीवनशैलीमा धेरै निर्भर गर्छ। हामीले खानपान कस्तो गर्छौँ, हामीले दैनिक जीवन कसरी बिताउँछौँ, अभ्यासहरू एक्सर्साइजहरू कति गर्छौँ, कसरी गर्छौँ, त्यो कुराले धेरै भर पर्छ। हाम्रो सोच सकारात्मक नकारात्मक कस्तो छ त्यसले पनि स्वास्थ्यमा धेरै असर पार्छ। त खासमा के हुनुपर्छ, हामीले कस्तो जीवनशैली अपनायौँ भने हामी स्वस्थ हुन सक्छौँ, यो विषयमा हामीले पछिल्लो समयमा कार्यक्रममा प्राथमिकताका साथ विभिन्न विज्ञहरूका भनाइ राख्ने गरेका छौँ। त्यही क्रमलाई आज पनि जोड्दैछौँ। जीवनशैली कस्तो हुनुपर्छ भनेर एकजना विज्ञको सुझाव अब एकैछिन। नमस्ते, म डाक्टर आविश अधिकारी, म क्यान्सर रोग विशेषज्ञ हो। आज मैले हजुरहरूलाई जीवनशैली परिवर्तन गरेर क्यान्सरबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा कुरा गर्दैछु। केही पोइन्ट्सहरू भन्छु, तपाईँले ध्यान दिएर सुनिदिनु होला। पहिलो नम्बरको कुरा, चुरोट, खैनी, रक्सी, चुरोट, खैनी, सुर्ती, रक्सी यी चिजहरूबाट टाढा बस्नुहोस्, यिनीहरूले क्यान्सरको जोखिम बढाउँछन्। दोस्रो नम्बरको कुरा, आफ्नो तौल याद गर्नुहोस्, मोटो मान्छेहरूलाई क्यान्सर हुने सम्भावना बढी हुन्छ। तेस्रो नम्बरको कुरा, खानेकुरामा ध्यान दिनुहोस्। आजकल जुन बजारमा पाइने प्याकेटको खानेकुराहरू कम गर्नुहोस्, घरमै पाकेको घरमै उम्रेको खानेकुराहरूमा बढी ध्यान दिनुहोस्। चौथो नम्बरको कुरा, एक्सर्साइज गर्नुहोस्, कसरत गर्नुहोस्। कसरत गर्दाखेरि मुटु मात्र बलियो हुने होइन, क्यान्सरको जोखिम पनि कम गर्न सकिन्छ। त्यो बाहेक खानेकुराहरूमा ध्यान दिनुहोस्। रातो मासु खाने मान्छेहरूलाई क्यान्सरको सम्भावना बढी हुन्छ, रातो मासु कम गर्नुहोस्। फलफुलहरू, तरकारीहरूमा बढी ध्यान दिनुहोस्। अर्को कुरा चाहिँ चिनीहरू कम गर्नुहोस्। गुलियो चिजहरू कम गर्नुभयो भने डायबिटिजबाट बचिन्छ, मुटु रोगबाट बचिन्छ, साथसाथै क्यान्सरबाट पनि बचिन्छ। त्यो बाहेक औषधिहरू खानुभन्दा अगाडि डाक्टरसँग सल्लाह लिने गर्नुहोस्। त्यो बाहेक हामीले एकदमै धेरै ध्यान दिनुपर्ने कुरा भनेको, शरीरमा कुनै पनि नयाँ लक्षणहरू देखियो, नयाँ घाउहरू देखियो भने तुरुन्त अस्पताल गएर डाक्टरलाई देखाउनुहोस्। प्रारम्भिक अवस्थामा क्यान्सर भेटियो भने निको हुनसक्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ।
साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी परिवर्तन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने, अनि जाँड रक्सी, सिगरेट खानेकुराहरू यिनीहरूबाट हामी बाँच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भजाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ।
र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोटो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा
सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9852 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। कार्यक्रम स्वस्थ जीवनको समय अब सकिन आँटेको छ। एकैछिनमा हामी बिदा माग्छौँ। बिदा माग्नुभन्दा अगाडि हामीले केही कुराहरू भन्न बाँकी नै छ। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा त हेर्न सक्नुहुन्छ नै, हेर्दै आउनुभएको छ। यी बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा आफूलाई अनुकूल परेको समयमा हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप छ त्यसमा पनि हेर्न सक्नुहुन्छ, वेबसाइट छ वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी सामाजिक सञ्जालकै क्रममा फेसबुकमा हामी यो कार्यक्रम अपलोड गर्छौँ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको फेसबुक पेजमा यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण पनि गर्ने गर्छौँ। त्यहाँ पनि हेर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ? सल्लाह प्रतिक्रिया सुझाव पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक बन्ने छन्। अर्को कुरा, यहाँहरूको पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छ भने, प्रश्न छ भने हामीलाई पठाउनुहोला। कुनै पनि माध्यमबाट हामी तिनलाई सम्बोधन गर्छौँ र तिनका उत्तर खोज्ने प्रयास गर्छौँ, यहाँलाई बताउँछौँ। आफ्नो नाम नभन्दा पनि हुन्छ, त्यसमा स्वतन्त्र हुनुहुन्छ। यहाँले त्यसको लागि टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर पनि त्यही नम्बरको छ, जोडिन सक्नुहुन्छ, या इमेल पनि गर्न सक्नुहुन्छ। ती सम्पूर्ण जानकारीहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। आजलाई छुट्टिन्छौँ। चिसो मौसम छ, जोगिनुहोला। मुटु मात्र होइन, शरीरका कुनै पनि अङ्गको ख्याल गर्नुहोला। कोरोना भाइरसको विरुद्धको खोप आइसकेको छ संसारमा, नेपालमा छिट्टै आउँछ हामी आशा गरौँ। त्यो नआउन्जेल बचौँ, सबैलाई आग्रह गर्छौँ। भोलि फेरि आउँछौँ आजकै समयमा। हामी सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।